सहकारी पीडितले कहिले रकम फिर्ता पाउँछन् भन्ने प्रश्नमा प्रधानमन्त्रीको जवाब, 77 करोड फिर्ता गरियो। काङ्ग्रेस सांसदलाई प्रधानमन्त्रीको जवाब, टिकापुर घटनाका दोषीलाई कानुन अनुसार कारवाही हुन्छ। मलेसियामा जीबी राईको लोकेसन पत्ता लागिसक्यो, रवि लामी छाने। विश्वकप खेलेर फर्कियो नेपाली क्रिकेट टिम। टी20 विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिजमा पुगेका नेपाली टोली बिहार बिहान काठमाडौँ आइपुगे। प्रचण्डले गल्ती स्वीकार गरे, सहकारी गर्न तयार छौ ज्ञानेन्द्र साईको भनाई। करज व्यवसायीहरूले आन्दोलनमा पुगेर मेटमरीले भने, सहकारी कोर्से जोगाउने काममा मात्रै लागियो। रैथाने खागन्नको संरक्षण र प्रबन्धन आवश्यक रहेको उपसभामुख राणाको भनाई। अन्तत सूचना टाँसेर गरेर बागमती प्रदेश सभा बैठक स्थगित, बजेट प्रति प्रधानमन्त्री नै असन्तुष्टि हुनुहुन्न काङ्ग्रेसको भनाई। सांसदहरूलाई ईश्वर मन्त्रीको आग्रह, मन्त्रीले गर्ने काममा राजनीति नगरिदिनुहोस्। मनसुन पूर्व तयारी तथा प्रति कार्ययोजना 2081 पास। काठमाडौँबाट 15 करोडको कोकिन बर्मा, 4 जना विदेशी पक्राउ। भूमि व्यवस्था मन्त्रालयलाई आवश्यकता अनुसार बजेट अपुग छ मन्त्री अधिकारी। रुसले उत्तर कोरिया सँग गरेको सम्झौताप्रति जापानको चासो। नेपाल चीन सीमा विवाद समाधान गर्न विज्ञ समूह सक्रिय। वर्षा नहुँदा जुम्लिए किसानलाई शास्ति। 10 सांसदको 21 प्रश्नमा प्रधानमन्त्रीको जवाब। टिकापुर घटनामा दोषी ठहर भएकालाई कानुन अनुसार कारवाही हुन्छ प्रचण्डको भनाई। गिरीबन्धु टी स्टेसन जग्गा प्रकरणमा छानबिन समिति गठन गर्न विश्व शर्माको माग। सन्धि खर्क तम्बास 132 केभी पर्सर लाइन र तम्बास सब स्टेसन निर्माण सकियो। ड्रेस नलगाएको न्युमा रुकुममा विद्यार्थीमाथि कुटपिट। सोभिता गौतमले पर्यटन मन्त्रीलाई सोधिन, नेपाल एयरलाइन्स सुधारमा के काम भयो। सूर्य थापाको असंसदीय शब्द र उखान संसदीय रेकर्डबाट डिलिट। र राजनीतिक परिवर्तनमा महिलाको ठुलो योगदान रहेको सभामुख देउवाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा, नियमित र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भरि कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै आगामी आर्थिक वर्षको बजेटप्रति पूर्ण असन्तुष्टि नरहेको बताएका छन्। बिहिबार संसद भवन परिषदमा सञ्चारकर्मी सङ्घको कुराकानीमा उनले यस्तो बताएका हुन्। प्रमुख सचेतक लेखकले प्रधानमन्त्रीले मन्त्रालय गत बजेट असन्तुलित रहेको र परिमार्जन गर्ने भनिसक्नु भएको भन्दै मन्त्रालय गत बजेट परिमार्जन गर्नुको विकल्प नरहेको बताएका छन्। उनले मन्त्रालय गत बजेटमा प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीले बजेटमा असन्तुष्टि जनाउने, बजेटमा गम्भीर प्रकृति कमजोर भएको प्रमाणित हुने बताएका छन्। प्रधानमन्त्रीजीले बजेटका बारेमा जुन असन्तुलित ढङ्गले बजेट वितरण गरिएको छ, यो बजेटको वितरण त्यही उचित छैन, यसलाई परिमार्जन गर्नुपर्छ भनेर बजेटमा विनियोजन समस्या रहेकोतर्फ राम्रैसँग सङ्केत गर्नुभयो। हामी आशा गरौँ सरकारले बजेट परिमार्जन गर्नेछ। प्रमुख सचेतक लेखकले बजेटमा गैर जिम्मेवारीपूर्ण विनियोजन देखा परेको भन्दै परिमार्जन गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अरियालले सांसदहरूलाई मन्त्रीले गरेको काममा राजनीति नगर्न आग्रह गरेका छन्। बिहिबारको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। मन्त्री अरियालले विकासको कुराहरूमा राजनीतिक नगरिदिए विकासका कुरामा देश धेरै अघि बढ्ने बताएका छन्। उनले विकासको कुरा राजनीतिक दल एकछिन बिर्सिन सके मात्रैपछि पनि देश समृद्ध बन्ने, नागरिकले सुख पाउने जिकिर गरेका छन्। मन्त्री अरियालले सामाजिक सुरक्षा कोषको बारेमा सरकार गम्भीर रहेको बताएका छन्। उनले भने सामाजिक सुरक्षा कोषको बारेमा प्रचार प्रसार गर्न नसकिएको बताएका छन्। उनले सरकारले आफ्नै कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लैजान नसक्ने र निजी क्षेत्रलाई जबरजस्ती गर्ने कुरामा सही नभएको बताएका छन्। मन्त्री अरियालले संसद सचिवालयका कर्मचारीलाई आन्दोलित भएको बारे सरकार गम्भीर रहेको र कर्मचारीहरूको माग सम्बोधन हुनुपर्ने बताएका छन्। उनले आन्दोलन गरेपछि मात्रै वार्ता समिति बनाउने कुरा राम्रो नभएको पनि जिगिर समेत गरेका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ।
भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालयको आवश्यकता परिपूर्ति गर्न बजेट अपुग भएको बताएका छन्। यो मन्त्रालयको लागि विनियोजन बजेटमाथि उठेका प्रश्नमा जवाब दिँदै मन्त्री अधिकारीले मन्त्रालयहरूलाई चाहिने जति बजेट अपुग भएको बताएका छन्। आगामी आर्थिक वर्ष 2081-82 लागि यो मन्त्रालयको लागि 6,82 करोडको रुपियाँ बजेट विनियोजन भएको छ। यो बजेटबाट मन्त्रालयको 4 महाशाखा र 135 नापी र 135 मालपोत गरी 270 कार्यालय सञ्चालन गर्नुपर्ने मन्त्री अधिकारीले बताएका छन्। यस्तै मन्त्रालय महात्मा दर्शकबिन 7,000 जनशक्ति परिचालन छन्। सोही कारण मन्त्रालयले चाहिने जति बजेट नपुग्ने मन्त्री अधिकारीको भनाइरहेको छ। यसमा बजेट आवश्यकता अनुसार अभुक भइरहेको छ। अधिकारीले अर्थ मन्त्रालयपछि सबैभन्दा धेरै राजस्व सङ्कल्प गर्ने मन्त्रालयको सूचीमा भूमि व्यवस्थापन मन्त्रालय रहेको बताएका छन्। चालु आर्थिक वर्ष 2081-82 यो अवधिसम्म भूमि व्यवस्थापन मन्त्रालयले 38 अर्ब रुपियाँ राजस्व सङ्कल्प गरेको मन्त्री अधिकारीले बताएका छन्। मन्त्रालयले 30 लाख सेवाग्राहीलाई सेवा दिएको समेत उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सीमा विवाद द्विपक्षीय वार्ता मार्फत समाधान गर्ने भूमिहीन समस्या समाधानका लागि 5 लाख भूमिहीनलाई लाल पूर्जा वितरण लगायतको योजना अघि बढेको मन्त्री अधिकारीले जानकारी समेत दिएका छन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन जापानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको सैन्य र पारिवारिक सहयोग स्वीकार गर्ने गरी भएको सम्झौतामा गम्भीर रूपमा चिन्तित भएको बताएका छन्। त्यहाँका सरकारी प्रवक्ताले बिहिबार सो कुराको जानकारी दिएका छन्। बुधबार उत्तर कोरिया नेता किम जोङ अन्तसँगको भेटवार्तामा राष्ट्रपति पुटिनले आक्रमणको समयमा एकअर्कालाई सहयोग गर्ने प्रतिबद्धताका साथ रणनीति सम्झौता हस्ताक्षर गरेको बताएका छन्। बुधबार हस्ताक्षर भएको सम्झौता अनुरूप रुसले उत्तर कोरियासँग सैन्य प्राविधिक क्षेत्रमा आवश्यकता अनुसार सहकार्य गर्ने गरी रुसी राष्ट्रपति पुटिनले सम्झौतापछि उत्तर कोरियाली सञ्चार माध्यमको कुराकानीमा बताएका छन्। यस प्रकारको सहकार्यले हाम्रा देश र वरपरका क्षेत्रको सुधार सन्दर्भमा संयुक्त राष्ट्र सुरक्षा परिषदको सङ्कल्पको प्रत्यक्ष उल्लङ्घन गर्छ, जापान सरकारको प्रवक्ता योसिमा हसियाले बताएका छन्। अन्तर्राष्ट्रिय समुदायको इच्छा विपरीत रुसले उत्तर कोरियाबाट फिलिस्तानी क्षेत्र संयुक्त हतियार र गोला बारुद खरिद गरेको छ र संयुक्त राष्ट्र सुरक्षा परिषदको सङ्कल्पको स्पष्ट उल्लङ्घन गर्दै युक्रेन आक्रमणमा प्रयोग गर्दै आइरहेको उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भएकालाई कानुन अनुसार कारवाही हुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले टिकापुरमा जनाधारको क्षति भएको बताएका छन्। टिकापुर घटना भएका दुःखद घटना हो, जसमा जनधनको अपूरणीय क्षति हुन पुग्यो। प्रधानमन्त्रीले टिकापुरमा जनधनको अपूरणीय क्षति भएको बताएका छन्। टिकापुर घटना भएका दुःखद घटना हो, जसमा जनधनको अपूरणीय क्षति हुन पुग्यो। प्रधानमन्त्री प्रचण्डले भने घटनाको विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजिम नै हुनेछ, कोही त माफी मिनाएको विषय पनि कानुन बमोजिम नै हुने उनले स्पष्ट पारेका छन्। थारू लगायत आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक तथा सामाजिक सशक्तिकरण मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा सरकार गम्भीर रहेको बताउँदै प्रचण्डले सोही आधारमा आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिएका छन्। सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बमोजिम तर्जुमा दर्शन वा प्रणाली अनुरूप छलफल तथा स्वीकार्य स्वीकृतिमा गर्ने प्रक्रियामा सबै प्रतिनिधिको अहम भूमिका रहनेमा दुईमत छैन, प्रधानमन्त्रीले भनेका छन्। सङ्घीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कारवाही नियमित हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमामा प्रक्रिया अपेक्षा गरी बमोजिम हस्तान्तरण हुन नसकेको बताउँदै उनले नीति तथा कार्यक्रमको विषयमा सम्बन्धित सबै पक्षसँग गहन छलफल गरी बजेटमा कायम रहेको पनि बताएका छन्। प्रधानमन्त्रीले सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले दृष्टिकोण गरेका मागचित्र बमोजिम सबै भौगोलिक क्षेत्र र वर्ग र समुदायको समानुपातिक सन्तुलित र सामान्यकरण विकास सुशासन एवं समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटको प्राथमिकतामा तथा क्षेत्रगत विनियोजनबारे प्रष्ट हुने जानकारी दिएका हुन्। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद सविता गौतमले वायु सेवा सुधार सम्बन्धी सुझाव के कार्यान्वयन भयो भनेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङसँग जवाब मागेकी छन्। बिहिबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उनले नेपाल सरकारको सशक्ति प्रतिशत लगानी रहेको नेपाल वायु सेवा निगम एयरलाइन्स निरन्तर घाटामा रहेको स्मरण गराएकी हुन्। सरकारले निगमको सुधारका लागि सुझाव दिन 2058 साल 8 महिना 9 आठ नौवटा सुझाव समिति तथा कार्यदल गठन भएको उल्लेख गर्दै उनले ती सुझाव के कति कार्यान्वयन भए भनेर सोधेकी हुन्। पछिल्लो पटक 2076 गठित सुझाव कार्यदलको प्रतिवेदन पेश भएको उक्त प्रतिवेदनमा तत्काल गर्न सकिने सुधार र दीर्घकालीन सुधारहरू उल्लेख गरिएको भन्दै सांसद गौतमले प्रश्न गरिन्। सुझाव कार्यदल गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्र वायु सेवा सुधार हुँदैन, सो सुझाव के कार्यान्वयन भयो के बाँकी छ यसबारे सांसदलाई जानकारी गराउन उनको माग समेत रहेको छ। दर्शकबिन आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन नेकपा एमालेका सांसद सूर्य थापाले भालुङवाङ प्युठान मोटर बाटोको सम्बन्धमा सरकारको ध्यान नपुगेको भन्न प्रयोग गरेको उखान संसदीय रेकर्डबाट हटेको छ। यो बजेटको लागि सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा उचित रकम नदिएको र वर्षयाममा गर्नुपर्ने पूर्व तयारी लगायतको काममा नभएको भन्दै सरकारले आलोचना गरेको छ। समस्या आएपछि समाधान गर्नेभन्दा पूर्व तयारी गर्नुपर्ने भन्नका लागि उनले उखान एउटा प्रयोग गरेका थिए। नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले लैङ्गिक भेदरूपी उखान प्रयोग गरेको भन्दै नियमित गरेकी हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले असंसदीय शब्द र लैङ्गिक भेद देखिने शब्द आएको उल्लेख गर्दै त्यसले हटाउनका लागि जानकारी